नाम भन्दा चाहिँ काम नै ठुलो कुरा हो र जात भन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ एज एन एक्टर ल आनन्दले काम गर्न सक्छु यो लेभलको या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ त्यही भएर आइम भेरी ह्याप्पी टु बी अ पार्ट अफ हिज प्रोजेक्ट परदेशी दुई खेलिसकेपछि इच्छा पुरा भयो होला प्रकाश सपुतको भन्ने लाग्थ्यो तर यति राम्रो फिल्म लेखनमा उहाँले आफूलाई व्यस्त बनाइराख्नु भएको रहेछ साढे दुई घन्टाको सिनेमा भन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ प्रकाश सपुतले जे बनाउँछ मास्टर पिस बनाउँछ नाम ठुलो कुरा भएन तपाईँको नाम के थियो अमिसा अमिसाजी हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन तपाईँले जे काम गरिरहनु भएको छ जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ तपाईँ रमिता परियार नेपाली खड्का थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र बसन्त सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि अहिले चाहिँ अब थ्याङ्क यू भन्ने बाहेक खासै धेरै कुरा छैन त्यही भएर प्रकाशजीलाई चाहिँ थ्याङ्क यू भेरी मच भन्न चाहन्छु फर ह्याभिङ मी अन बोर्ड र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ बट एज एन एक्टर पनि हि समवान जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जोसँग जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ एज अ डिरेक्टर कस्तो हुनुहुन्छ सिन्स म आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर ल आनन्दले काम गर्न सक्छु यो लेभलको या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि या हुन्छ नि जस्तै अब तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ त्यही भएर आइएम भेरी ह्याप्पी टु बी अ पार्ट अफ हिज प्रोजेक्ट तपाईँलाई धन्यवाद म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु एट द सेम टाइम होइन आज चाहिँ आत्मविश्वास बढाउनु पर्छ भन्ने लागेको छ र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ यो हाम्रो नयाँ टिम एज अ मेकर एज अ डिरेक्टर नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल लोकप्रिय र उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु विश्वास गर्नुभयो यो टिमसँग जोडिनु भयो एउटा पावरफुल क्यारेक्टर एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ हमेसा यस्तो पात्रहरू हुँदैन म सानैबाट यस्तो पात्रहरू भइदिए हुन्थ्यो हाम्रो समाजमा शान्तिहरू भइदिए हुन्थ्यो भन्ने सोच्दै हुर्किए तर भइदिएनन् अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो तर तिनीहरूमा सोच त थियो तर आँट थिएन त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन तर हामीले यसपालि बसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ प्रेमलाई प्रस्फुट गर्न सक्ने विचारलाई व्यक्त गर्न सक्ने आँट बसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ धन्यवाद यहाँलाई
कमल दाई जानु भयो कमल दाई कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न कमल दाईलाई म धन्यवाद दिन चाहन्छु मैले मेरो हजुरबा देखेँ कमल दाईमा असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ यो स्पेसली हामीले भिडियोको लागि बनाएको टाइटलको लागि यो यो टाइटल आफैमा कथा छ त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ थ्याङ्क यू कमल दाई अनुप सर प्रकाश घिमिरे सर सबैलाई धन्यवाद दिन चाहन्छु एकदमै रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर प्रवीण भट्ट सर यहाँलाई धन्यवाद दिन चाहन्छु साउन्डमा काम गर्ने योगेश काजी शाह दाई दाईलाई पनि धन्यवाद दिन चाहन्छु एकदमै राम्रो बनाउनु भएको छ तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई 5.1 काम गर्नुहुने डिजी एलेक्स दाई भिएफएक्समा काम गर्नुहुने दिनेशजी राजेन्द्र दाई कलरमा थ्याङ्क यू सो मच रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो लगायत टिममा मैले निर्मलजी को को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ यही हो यो सुरुवात हो हामीले नामको कथा भनेका हौँ यसपालि बसन्तको कथा आउन बाँकी छ मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ ती पृष्ठभूमिका हरेक सर्जकले अस्ति मैले उपेन्द्र सुब्बदाईको एउटा अन्तर्वार्ता पढेको थिएँ त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले सर्जकले लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो त्यसरी बसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ हामीले यस्तै जीवन बाँच्यौँ यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण बसन्तमा गरिएको छ त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ फिल्म त्यस्तो धेरै उतार चढाव छैन फुल गाँसेर माला बने जस्तै हाम्रो दुःख सुख गाँसेर गीतहरू गाँसेर बसन्त बनेको छ आशा छ जसरी बसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पात्र चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गराएको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन त्यो भयो भने चाहिँ आइथि त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ सो आई थिङ्क यो फिल्म चाहिँ यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल द बेस्ट भन्न चाहन्छु हाम्रो टिमलाई दोहोरी गाउने गायक लोकगीत गाउने गायक प्रकाश सपुत हिजोको प्रकाश सपुत र आजको प्रकाश सपुत हिजो सङ्घर्ष गर्दै गर्दाको प्रकाश सपुत अनि आज यो फिल्म बसन्त निर्माणसम्म पुग्नुभएको प्रकाश सपुतको विषयमा मैले बोलेर त यहाँ साध्य नै लाग्दैन छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ प्रकाश सपुतज्यूले चाहिँ हाम्रो देशको माटोलाई सुहाउने हाम्रो देशको संस्कृति संस्कार र लाई हाम्रो देशलाई सुहाउने खालको गीत सङ्गीतमा योगदान दिनुभयो हाम्रो समाजको रीतिलाई पनि लेख्नुभयो र अहिले कुरीतिलाई पनि लेख्नुभएको छ गीत सङ्गीतको क्षेत्रमा त उहाँले आफ्नो छुट्टै पहिचान बनाइसक्नुभयो र फिल्मको क्षेत्रमा पनि परदेशी दुई अस्ति भर्खरै मात्रै परदेशी दुईमा मेन रोल निभाएर सक्सेस फुल फिल्म उहाँले दर्शक श्रोताहरूलाई दिइसक्नु भएको छ मलाई लाग्थ्यो एउटा गीत हामीले सँगै गाएका थियौँ भिडियोको दिन अब एउटा फिल्म मात्रै खेल्छु होला दिदी म एउटा इच्छा छ एउटा फिल्ममा हिरो बन्छु होला भन्नुहुन्थ्यो परदेशी दुई खेलिसकेपछि इच्छा पुरा भयो होला प्रकाश सपुतको भन्ने लाग्थ्यो तर यति राम्रो फिल्म लेखनमा उहाँले आफूलाई व्यस्त बनाइराख्नु भएको रहेछ एउटा परिवारको सदस्यले यति धेरै प्रगति गर्दै गर्दा मलाई त असाध्यै धेरै खुसी लागेको छ
त्यति धेरै म बोल्न पनि सक्दिनँ. एकदम शुभकामना छ यो सफल भइसकेको छ बसन्त भन्ने फिल्म. अझै धेरै फिल्मको पात्रहरू देख्दा पनि खुसी लाग्यो. अघि हामीले आजको प्रमुख अतिथिज्यू भुवन केसीज्यूलाई विभिन्न उपनामहरू हामीले दिन्छौँ फिल्म क्षेत्रमा. उहाँलाई चाहिँ पहिलो भन्नुभयो होइन नरेश सरले. अब अन्तिम चाहिँ हाम्रो प्रकाशको थियो है. एकदम धेरै शुभकामना. 2.5 घन्टाको सिनेमा भन्दा बढी को मेसेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपूत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ. र हिज वान अफ द माई फेभरेट एक्टर हुनुहुन्छ मेरो भाइ. र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ. र यो जिम्मेवारी मलाई विश्वास लागेको छ हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ. त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर. मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु. र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ. मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले 3.5 करोड नेपालीको मन अवश्य जित्नेछ. र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु. र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मैले लाग्यो. र मेरो बहिनी सुस्तिमाको त यहाँ कुरै नगरौँ. सिज अल्सो वान अफ द माई फेभरेट मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी सुस्तिमा. किनभने सुस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने सहज रूपमा गर्न सक्ने एउटा भर्सेटाइल एक्ट्रेसको रूपमा म सुस्तिमालाई लिन्छु. र मलाई लाग्छ विश्वास छ कि यो सिनेमामा प्रकाश र सपूतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु. हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिए. किनभने एज अ फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु. र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, जो एक मिनट यहाँको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नेन्सी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ. र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै नेपाली कलाकर्मीलाई माया गर्दै नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ. उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्. र यति भन्दै यो चलचित्रको लागि हामी अत्याधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छ. अल द बेस्ट एन्ड गुड लक. हामी 8 वर्ष अगाडिदेखिका साथी हौँ अथवा 8 वर्ष अगाडिदेखिका दाजुभाइ हौँ र प्रकाश सपूतले क्रिएसन गर्ने हरेक क्रिएसनमा मेरो उत्तिकै हात उत्तिकै साथ र सहयोग रहने गर्दछ. र म प्रकाश सपूतलाई सधैँ भन्ने गर्छु आई विल बी देयर अलवेज फर यु. र यसै क्रममा प्रकाश सपूतको म्याडनेस, प्रकाश सपूतले के गर्न सक्छ त
कहाँसम्म लैजान सक्छ यो इन्टरटेनमेन्टको दुनियाँलाई भन्ने कुराको हेक्कामा आफूले पनि राखेको थिएँ। र जति पनि कृतिहरू उहाँले बजारमा निकाल्नुभयो सबै कृतिहरूलाई नेपाली जनताले नेपाली दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भयो कि उहाँले यस्तो छाप पार्न सफल हुनुभयो कि प्रकाश सबुदले जे बनाउँछ मास्टरपिस बनाउँछ। यो प्रकाशजी आफैमा पनि एउटा नाम नै उज्यालो हो, त्यो भएर उहाँका हरेक कामहरू कलात्मक छन् र उज्याला छन्, सबैले सम्मान गर्नुभएको छ र यो काम पनि त्यत्तिकै सम्मानित हुन्छ भन्ने म विश्वास लिएको छु र मलाई सम्झिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज खास अर्को फिल्म हेर्दै थिएँ, फिल्म हेर्दा हेर्दै पनि बिचबिचमा चाहिँ आएर यहाँ यो कार्यक्रममा जोडिएको छु, भ्याउँदिनँ भन्ला भन्दै पनि ठ्याक्क ठ्याक्क टाइममा आइपुगेँ, उहाँले सम्झिँदाखेरि आइपुगेँ, त्यो भएर मलाई लाग्छ यो सम्झना मनबाट थियो, त्यो भएर सम्झेर आइपुगेँ, ठ्याक्कै समयमा आइपुगेँ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। पक्कै पनि बसन्तले एउटा नयाँ केही चिज दिँदैछ, यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ। अब तपाईँले भने जस्तै सिनेमा बनाउन अप्रोच त मका आइ नै रहेको थियो, तर प्रकाश सपूत र मेरो सम्बन्ध अघि भने जस्तै हाम्रो एउटा दाजुभाइको सम्बन्ध हो र उहाँको क्रिएसनमा मैले केही टेवा पुर्याउन सक्छु भने सम्झनु होला है भनेर एउटा शब्द हामी दाजुभाइको बिचमा कुरा भएको थियो र प्रकाश सपूतको सपना सानैदेखि तपाईँले उहाँको अघिल्ला क्रिएसनहरूमा पनि देख्नुभयो होला, एउटा फिल्म बनाउने सपना, हिरो बन्ने सपना, अथवा एउटा राम्रो क्रिएसन, एउटा मास्टरपिस बनाउने सपना, र जुन कुरा पुरा गर्दै गर्दै सबैजनालाई प्रुफ गर्दै पनि आइरहनु भएको थियो, र त्यसैले त्यही पेरिफेरीमा रहेर उहाँले चाहिँ ल म यस्तो मुभी बनाउँदैछु है जसको प्लटिङ यस्तो छ, ब्याकग्राउन्ड यस्तो छ, एउटा मुभी चाहिँ मैले बनाउन लागेकोमा तपाईँले एउटा हट्सेमा हाँसे गर्न सक्नुहुन्छ भन्दाखेरि मैले सहर्ष स्वीकारेको हो र स्वस्तिमाजीले भने जस्तै मैले पनि प्रकाशजीलाई ब्लाइन्डली विश्वास गर्न सक्छु। त्यो ब्लाइन्डली विश्वास कसलाई गरिन्छ भने जसले इतिहासमा केही कुराहरू गरेर तपाईँको मन जितेको हुन्छ, केही कुराहरू देखाइसकेको हुन्छ, त्यसलाई मात्र हामी ब्लाइन्डली विश्वास गर्न सकिन्छ। त्यो मध्येको एउटा पात्र हुनुहुन्छ यो सिनेमा इन्डस्ट्री अथवा यो इन्टरटेनमेन्ट इन्डस्ट्रीका एक पात्र प्रकाश सपूत, र यही नै हो। अनि अर्को यसमा जोडिनुको कारण र एउटा निर्धक्क हुनुको कारण चाहिँ एउटा क्रिएसन लेखिसके पछाडि, स्क्रिप्ट राइटिङ गरिसके पछाडि त्यसलाई मूर्त रूप दिनको लागि चाहिँ, त्यसलाई भिजुअलाइज गर्नको लागि त्यसमा रहेका कलाकारहरू जसले जुन कलाकारिता देखाउनु पर्ने हो अथवा जुन क्यारेक्टरलाई न्याय गर्नुपर्ने हो त्यस्तो खालको कलाकारहरूको सेलेक्सन छ कि छैन भनेर त त्यो सबैले हेर्ने गर्छन्। तपाईँ आँखा अगाडि नै देख्न सक्नुहुन्छ यदि फाइनेस्ट एक्ट्रेस हुनुहुन्छ जसले हरेक क्यारेक्टरलाई न्याय गर्नुभएको हुन्छ, एउटा अर्बन क्यारेक्टर होस् अथवा एउटा रस्टिक खालको गाउँले क्यारेक्टर होस्, सबै क्यारेक्टरमाथि यति राम्रो न्याय गर्नुभएको हुन्छ। सबैको मुखमा यो झुन्निने गरेको आवाज हो, स्वस्तिमा इज अ फाइनेस्ट एक्ट्रेस इन मुभी इन्डस्ट्री, त्यसैले पनि मलाई त्यो कुरा कम्फोर्टेबल पनि भएको छ। अर्को कुरा, एउटा स्क्रिप्ट भनेको एउटा बिउ जस्तै हो, जुन बिउमा अङ्कुरण हुने क्षमता त हुन्छ तर त्यसले राम्रो माटो पाएन भने त्यो अङ्कुरण हुन सक्दैन। त्यसैले कलाकारहरू भनेको त्यही माटो हो जसले त्यो स्क्रिप्टलाई एउटा मूर्त रूप दिन्छ।